धेरै पैसा कमाए भने चाहिँ एउटा यो रिक्सा किनेर चाहिँ मेरो बिजनेस गर्ने प्लान छ मेरो चाहिँ। पिस पिस भन्ने साल के पढ यार म यार धेरै ट्यालेन्ट छ कि यार के लेखेछ त्यहाँ सर आएर चाहिँ हामीले शान्तिको एउटा बाटो चाहिँ खोजेर आयौँ होइन शान्ति चाहिँ भेटेर शान्तिको बाटो चाहिँ खोजेर आयौँ चाहिँ हामीले लगभग त्यहाँबाट 20 मिनटसम्म आफ्नो इच्छाले आज चाहिँ हामी तामनगर साइड पश्चिमतिर घुम्न जाँदैछौँ त्यहाँ हाम्रो पिस पार्क भन्ने ठाउँ छ त्यहाँ घुम्न जाँदैछौँ होइन अब हामीले बाटोमा कस्तो भिडियो बनाउँछौँ भने त हामीले पुरै भिडियो हेरिहाल्नुपर्छ है आज हामी चाहिँ दुईजनाबाट जाँदैछौँ जो जो पनि हेर्दै हुन्छ लाइक एन्ड सब्सक्राइब सेयर गर्नु चाहिँ पुऱ्याउनु होला हामीलाई चाहिँ 1K चाहिँ हामीले नजिक छौँ है अब धेरै छैन हामीसँग एकदम नियर छ हामी 1K को लागि चाहिँ बाँकी भिडियो चाहिँ हामी ओ माई गड यो कुकुर होइन कुकुर कुकुर यो कुकुर लास्ट तनाव दिन्छ यार मलाई थाहा कस्तो भिडियो स्टार्ट गर्ने बेलामा चाहिँ कुकुर डिस्टर्ब हान्थ्यो कि आज फर्स्ट टाइम है मेरो फर्स्ट टाइम हुन्छ आज हाम्रो खास त्यति धेरै प्लान त होइन होइन त्यही पनि यता हामी चाहिँ अहिले जाने भनेको चाहिँ तामनगरतिर भएको पिस पार्क भन्ने ठाउँ छ है हामी चाहिँ तामनगर जाँदैछौँ अनि यो साइडमा गइसकेपछि हामी हल्का त्यहाँ पार्किङमा घुम्छ है त्यो पार्कमा गएर घुम्ने हो है आज पहिल्यैदेखि यस्तै खचड खचडै भइरहेको छ अझसम्म पिच भएको रहेछ क्या अरे यो बाटो बाटो चाहिँ धेरैचोटि हिँडिरहेको छ नि त सो अहिलेसम्म यो बाटो चाहिँ बनेको रहेन रहेछ है अब छिटो बन्नु पऱ्यो देशमा छिटो छिटो विकास हुनु पऱ्यो है के हो कति ठुलो टेक कहिले काहीँ यस्तो भेटिहाल्छ के गर्ने अब त अगाडि त कुदेको यो ट्रक पनि कस्तो खालको हेभी ट्रक हो र क्या हामी फाइनल यो चाहिँ झलुङ्गे पुल होइन यो साइडको पुरानो झलुङ्गे पुल फाटेर त्यस्तो भएछ अब चाहिँ हामी यो झलुङ्गे पुलको साइडबाट निक्लिएर हामी चाहिँ मेन यो पश्चिमको रोड नेपालगञ्ज जाने रोडबाट हामी चाहिँ सिधै जान्छौँ अगाडि चाहिँ अहिले चाहिँ हामी यो भन्न चाहिँ बेलबास भन्छ होला सायद झलुङ्गे पुल बेलबास नम्बर चाहिँ झलुङ्गे पुल रहेछ है हामी चाहिँ बेल सरी कस्तो यो ठाउँको नाम बेलबास बेलबास भन्न आइरहेको छ क्या यो बाहिर बोर्डमा बेलबास भनेर लेखेको छ तर त्यो खास त्यो बेलबास चाहिँ होइन है यो झलुङ्गे बेल हो हामी चाहिँ झलुङ्गे पुलबाट अब चाहिँ हामी अगाडि देखिरहेको गेट छ नि यसबाट चाहिँ हामीले लेफ्ट टर्न लिन्छौँ लेफ्ट टर्न लिएर हामी चाहिँ पश्चिमतिर लाग्ने हो है अब खासै पश्चिमतिर कुदिरहेको त हुँदैन हामी चाहिँ मेरो पश्चिमको लागि चाहिँ भिडियो चाहिँ फर्स्ट भिडियो नै हो है एकदम बिजी रोड मात्रै काउन्टिङ हुन्छ यो बाटो चाहिँ हामी यहीँबाट शान्तिनगरको थ्रुबाट चाहिँ हामी नुवाकोट जान सकिन्छ बबाल दामी भ्यू पनि देख्न सकिन्छ नुवाकोट पनि तर हामी चाहिँ आज नुवाकोट जाने गइँदैन होइन वान वे बाटो त लास्टै झेउ लाग्छ क्या यो बाटोको कुद्न चाहिँ वान वे बाटो त्यसमाथि यो के भन्छ अरे अनि यो नगर बसहरू हुन्छ नि यिनीहरूले लास्टै तनाव दिन्छ क्या मिलन पार्क प्रवेशद्वार अच्छा यो हो जस्तो लाग्छ यो हो कि पिस पार्क हो र ल पिस पार्क ल्यान्ड यो रहेछ हाम्रो चाहिँ पछाडि गाडी आएन होइन हामी चाहिँ छिर्दिउँ न त फर्स्ट पार्क के हो पिस पार्क गार्डन अरे यही रहेछ मैले लगभग बुटुलको सबै कुराहरू पार्किङ त घुमेर भइसकेको थियो यो चाहिँ हाम्रो चाहिँ फर्स्ट पार्क है पिस ल्यान्ड पार्टी प्यालेस हो यो त मुला पार्टी प्यालेस कहाँ यार पार्क भनेर घुमेर माझर पार्क भनेर छिरिएको त यार पार्टी प्यालेसभित्र पो छिरियो त यार अचम्म भएन यो अचम्मको काम भइदियो नि त यार पार्टी प्यालेसभित्र छिरिदिइरहेको यार कस्तो नाम पनि
भाइ कहाँ जान आएको भन्ने कसरी सोध्यो त यार? लेख्नु चाहिँ पिसल्यान्ड पार्टी प्यालेस लेख्दैछ क्या, फेरि लेख्न पनि भएन। अब यहाँ मुला यस्तो झ्याउ हुन्छ यो बाटोमा, बाटो क्रस गर्नलाई यो बाटोमा जति क्रस गर्नु झ्याउ लाग्दैन, मलाई केही लाग्दैन क्या। ओमेन ओमेन, मैले यता क्रस गर्नलाई र उसले यता काटिदिएर आयो यार बाटो यार। जेस आजको लागि चाहिँ एउटा चाहिँ के भन्छ र त्यो कन्टेन्ट बन्ने भयो यार। पिसल्यान्ड भनेर गएको चाहिँ केमा गएर हामी पिसल्यान्ड पार्टी प्यालेसभित्र छिर्दिएर सायद त्यो तामनगरको चोकमै पुगिसकेपछि आउँछ होला। यो ढबा ढबा यहाँनिर भइरहेछ, ढबा रहेछ, ढबाभन्दा अगाडि गयो भने चाहिँ सायद पिस पार्क आउँछ होला मेबी। मायादेवी टेक्निकल कलेज यहाँ रहेछ नि त। जो सुरु सुरुमा यस्तै यस्तै हुन्छ, नयाँ ठाउँ घुम्न गयो भने यस्तै हो। अब हामी चाहिँ तामनगरको चोकमै आइसक्यौँ हामी। आउँ तामनगर चोक त यही नै हो है। अब यहाँ यता पिस पार्क कता हो नि? पिस पार्क, पिस पार्क कता थाहा छ? पिस पार्क ढबा हो। अघिदेखि सङ्घ लगाइरहेको थियो कि अगाडि जान्छु भनेर मलाई। अघि हामी जहाँ के भन्छ अरे पिसल्यान्डमा गएर फर्केको थियौँ नि, त्यही हिजो क्या सायद मिलन पार्कै होला क्या सायद। ल यो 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 यता पिस पार्क कता हो? पिस पार्क सुन्नु, पिस पार्क दाइ यता पिस पार्क कता हो थाहा छ? पिस पार्क मिलन पार्क भन्ने त्यही हो क्या? ए पिस पार्कै लेखेछ। ल फाइनल्ली हामीले चाहिँ पिस पार्कको लोकेसन चाहिँ फाइन्ड गरिसक्यो है। हामीलाई तिनचोटि के गर्नु पऱ्यो, कष्ट गर्नु पऱ्यो नि त पिस पार्क फाइन्ड गर्न लागि। यहीँबाट भनेर भनेको छ चाहिँ पिस पार्कको लागि दुर्गा भवानी पद कपाल काट्ने ठाउँ। यहाँबाट चाहिँ भित्र छिर्दियो क्या। अब हामीले भेट्छ कि भेट्दैन है पिस पार्कलाई? अन्त कस्तो कस्तो दामी दामी रहेछ है यहाँ त। के यार आज पनौती लागेको यार, हामी कहाँ कहाँ छिराछ यार। कहीँ कहिले कहाँ छिर्छ यार, कहिले कहाँ छिरिन्छ यार। यस्तो तनाव हुने भयो यार, पिस पार्क भन्ने छिरे कसैतिर पिसल्यान्डतिर छिरिन्छ। हाम्रो त रुख भन्दा रुखबाट छिर्न त भने यार, रुखको उतापट्टि जान भनेर रहेछ, हामी त रुख यताबाट छिर्दिएर यार बिल्ला। यो फुच्चीहरूलाई त के थाहा त नि, केही थाहा होइन उसलाई। छ यहाँ शान्ति मार्ग पिस पार्क, अहिले चाहिँ स्योर फरक खाएन, पिस पार्कै लेखा छ, अहिले त मिस्टेकै खान्न। नामै शान्ति मार्ग छ, शान्ति मार्गभित्र गएपछि त पिस त हुनै पऱ्यो नि। मेरो उहाँलाई किन टिट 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 हानिरहेको यार। फाइनल यार यो पिस पार्क खन्दा पनि धेरै सङ्घर्ष गर्नु पऱ्यो यार मलाई यार। हामीलाई चाहिँ यो पिस पार्क खोल्न चाहिँ कता गयो हामी? सुरुमा कहाँ गयो? पिसल्यान्डभित्र गयो। त्यसपछि कहाँ गयो? तामनगर पुग्यो, तामनगर फर्कियो, फेरि अर्को बिचमा छिर्यो, अनि बल्ल फाइनल्ली पिस पार्क चाहिँ भेटियो। त्यही त एकैचोटि सुरुमा यतिमा के अरे फर्स्ट हातमा केही पनि पाइन्न भन्दै त्यस्तै रहेछ। अब हामी चाहिँ यहाँबाट चाहिँ यस्तो जाडामा त केही आइसक्रिम खानु रे यार। फाइनल्ली हामी चाहिँ पिस पार्क ग्लोबल पिस पार्क क्यामेरा होइन मोबाइल हो। टिकट काट्नु पर्दैन र
मैं पाइन ल मेरे नाम रजिस्टर भैग म कहीं हराए भी खोज्ता हो फाइनली हम पीस पार्क पुगिसको हाई हम पीस पार्क आइसको हराउँदा हराउँदा खोजेर बल्ल बल्ल भेट्यो तर एकदम राम्रो रहेछ पीस पार्क भने पीस मारे यहाँ हल्ला चाहिँ गर्न मिल्दैन होला सायद नाम अनुसारको काम चाहिँ हुनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ अनि हाम्रो चाहिँ आज पिकअप के भन्छ बाल्ने भेरिफिकेसन भन्छ कृपया दुबोको विश्वमा पिस पार चाहिँ साँच्चै कि पिस पार जस्तै रहेछ हामी चाहिँ त्यति त्यति साह्रो पिस पार मान्छे हल्ला गर्न चाहिँ मिलेन है त्यही भएर हाम्रो नानी बाउहरू खेल्दाखेरि लटेर पनि केही छैन तर लटिँदो रहेछ अरे यसमा त यस्तो धेरै राम्रो बनाएपछि त तर यो खास खेल्ने ठाउँ हो कि हिँड्ने ठाउँ यति हिँड्ने ठाउँ भयो त मान्छे त लडिहाल्छ अरे यहाँदेखि सायद यति होला यसको लोकेसन यति देखिरहेको छ रिक्सा छ तर यो दामी दामी दही बनायो गेटबाट है अगाडिको अहिलेको ए यो चाहिँ दामी बनाएको रहेछ यो चाहिँ अब हामी बाबाको घर जाँदै खास यो चाहिँ धार्मिकसँग रिलेटेड रहेछ पिस पिस भनेको के पढ्यो यार म यहाँ धेरै टाढा नै छु कि यार के लेखेछ त्यहाँ दिमागमा यो पिस भन्ने ठाउँ भएर दाम पहिला पिस आयो कृपया जुत्ता चाहिँ जुत्ता चप्पल यहाँ उतारिदिनु होला शिवजीको के भन्छ अरे स्ट्याचु रहेछ त्यहाँ चाहिँ हामी चाहिँ दर्शन गर्न चाहिँ त्यति जागेर पनि छैन म चाहिँ त्यहाँसम्म जुत्ता खोला जाने हिम्मत पनि छैन यो पछाडि देखिरहेको छ नि त माथिपट्टि हाम्रो तिनजना सबैजना चारजना भक्तहरू जानुभएको छ म शिवजीको भक्त पनि होइन तेरो म जानेवाला छैन त जाने हो यो जाँदिनँ अरे तर दानपेटीमा पैसा त हाल्नुपर्ने यताबाट अर्को वर्ष तर कुन चाहिँले बुद्धि लगाएछ अरे यतादेखि त खुल्लै छ त्यहाँ त धन्न नराइदियो उसमा लेखेको छ एकदम राम्रो छ जीवनको स्वच्छ विश्राम आत्मा के हो आत्मानुभूतिमा च्यारमा के पढ्छ भने चाहिँ विश्व रचयिताको प्रेम प्राप्त गर्नु छ भने उहाँको रचनासँग प्रेम गर मैले इनकेस धेरै पैसा कमाएँ भने चाहिँ एउटा यो रिक्सा किनेर चाहिँ मेरो बिजनेस गर्ने प्लान छ मेरो चाहिँ अस्तो ठिक छ नि यो होइन अनि यो त यो पछि यो के भन्छ अरे ओल्ड इज गोल्ड भन्ने कुरा हुन्छ नि यो धेरै ओल्ड भइसक्यो विदाउट सिट विदाउट सिटमा काम गर्नेले सिट चाहिँदैन है धेरैको घरमा एफोर्ड गर्न सक्नु पर्यो यो पछि लस्ट हुन्छ नि यसलाई मैले पछि किन्यो भने म्युजियममा राखिदिन्छु नि त जति पुरानो भयो त्यसलाई चाहिँ म्युजियममा राख्न सजिलो हुन्छ नि त हामी तामनगरको हाम्रो यो पिस पार्क भन्ने ठाउँमा छौँ यहाँ चाहिँ एकदम नामअनुसारकै ठाउँ रहेछ है खास कुनै चाहिँ रिलिजनसित रिलेटेड छ आज हाम्रो यस पिस पार्कमा के कुराहरू छ त्यो हामी सबै देखाइहाल्छौँ है अनि एकदमै राम्रो ठाउँ छ तर अलिक हल्ला चाहिँ गर्न मिल्दैन यो ठाउँमा चाहिँ किनभने शान्ति सबै एरिया भनेको शान्ति क्षेत्र नै हो र धेरै एरिया चाहिँ हाम्रो राम्रो राम्रो गार्डनहरू बनाएको छ बाँकी रुममा के छ सर र कुराहरू सबै चाहिँ म एकै एकै पार्टी गरेर देखाउँछु है त भाइ बाटो चाहिँ खोजेर आयौँ होइन शान्ति चाहिँ भेटेर शान्तिको बाटो चाहिँ खोजेर आयौँ है हामीले लगभग त्यहाँबाट 20 मिनटसम्म आफ्नो इच्छाले पसल पनि रहेछ यहाँ चाहिँ होइन सामान सामान बेचबेच गर्ने अनि त्यसपछि यो हाम्रो अब यहाँबाट चाहिँ खास मेडिटेसनको कुरा चाहिँ गऱ्यो होइन भयो चाहिँ होइन हामी चाहिँ अब टाइम मिल्यो मेडिटेसन त गर्नैपर्छ लाइफमा त्यही पनि हल्का केही ज्ञान कुरा चाहिँ ज्ञान गुणका कुरा चाहिँ लियो होइन हामीले लियो अनि हामी चाहिँ अब चाहिँ हिँड्यो अब चाहिँ हामी यहाँ गएर नास्ता खाने हो
हामी लास्ट त के खान्छ होला हा किन यस्तो काम कसैले पनि नगर्नु है बाइक त चाहिँ चापी राखेर जानी होइन बाइक राख्यो भन्दा सहिलो भइहाल्यो नि यहाँबाट फेरि मैले चोर दिन्छु नि र मलाई कस्तो नास्ता खान मन लाग्यो त नास्ता नखाने भने त अब हामी चाहिँ यहाँबाट निक्लिहाल्छौँ फाइनल्ली आज चाहिँ हामी पिस पार्क घुम्यौँ अनि त्यसपछि त्यहाँ बसेर हल्का मेडिटेसनको बारेमा पनि थोरै जानकारी लिक्यौँ खासै यो रिलिजनसँग सम्बन्ध हो होइन मलाई चाहिँ थाहा त थियो तर म त्यसरी रिलिजनसँग त डिपेन्ड त रहँदैन त्यही पनि मेडिटेसनको कुराहरू गरेको भए चाहिँ केही कुरा सुन्ने हामी बसेर चाहिँ लगभग चारजनाले 30 मिनट चाहिँ सुन्ने होला है यति सुन्यो अब चाहिँ हामी चाहिँ यति घर लाग्छौँ अनि जति पनि हेर्दै जसले हेरिन्छ लाइक एन्ड सब्सक्राइब सेयर गर्छ भन्नुहोला अब हाम्रो चाहिँ प्रत्येक भिडियो चाहिँ एभ्री विक चाहिँ आउँछ जसरी भए पनि सपोर्ट त दिनु पऱ्यो हाम्रो गेट यहाँनिर छ अब चाहिँ हामी चाहिँ घट्दै लगिहाल्छ है त